सेवा नमस्कार मौलिक वेशभूषा हाम्रो शान समृद्ध नेपाल हाम्रो अभियान भन्ने मूल उद्देश्यलाई आत्मसात गर्दै विगत 10 वर्ष अगाडिदेखि स्थापना गरिएको हो जुन शिला कलेक्सन सस्तो पनि राम्रो पनि राम्रो पनि हाम्रो पनि जुन शिला कलेक्सन सबै जात जातिको भाषा धर्म संस्कार र संस्कृतिलाई सम्मान गर्दै संरक्षण सम्वर्धन र प्रवर्धन गर्नु तपाईँ हामी सबैको दायित्व हो हाम्रो भाषा धर्म संस्कार र संस्कृति रहे हामी रहन्छौँ त्यसैले यो अभियानलाई सफल बनाउन विगत 10 वर्ष अगाडिदेखि नै विभिन्न जात जातिको मौलिक वेशभूषा गरगहना साथै मौलिक सांस्कृतिक सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध गराउँदै आइरहेको छ जुन शिला कलेक्सन